पछि अब तपाईँको के गर्ने भने अब मार्केटमा ट्रेडिङ गर्दा नोक्सान हुन्छ, 97% गुमाउँछ, अहिलेसम्म त सबैले कमाएका छन् फाइनेन्समा. अब अगाडि हाम्रो प्लान के हुनु पर्यो, दोब्बर भएपछि आधी बेच्ने हो भन्ने प्लान हुनु पर्यो. त्यति हो, ठुलो ठुलो प्रोग्रामहरू बनाउनै पर्दैन. ठुलो उसले के किन्यो, उसले यो हाइड्रो किन्यो, अब त्यो डेभलपमेन्ट ब्याङ्कमा छिर्यो, कमर्सियल ब्याङ्कमा छिर्यो, छिर्नु नै पर्दैन. झ्याप्पै गएर आफ्नो स्टिक टु द बेसिक्स, बेसिक कुराहरूमा स्टिक गर्नुहोस्. पैसा बनाउन त्यति अप्ठ्यारो चाहिँ छैन साथीहरू, होइन. र योपल्ट पहिलोपल्ट छ जब ठुला लगानीकर्ताहरूले कमाएका छैनन्, सानाले कमाएका छन्. र यो यदि भयो भने हाम्रो अर्थतन्त्र पनि मजबुत हुन्छ, हाम्रो सेयर मार्केट पनि मजबुत हुन्छ. र यो पल्ट कमाएर निस्किनु छ सम्पूर्ण साधारण लगानीकर्ताहरूले, र जुन रोइलो बाहिर चलिरहेछ त्यो उनीहरूले कमाउन नसकेर भएको, जुन जुन चलिरहेको छ हामीलाई त्यसको कुनै सरोकार छैन. उनीहरूले भनेर वा उनीहरूले गरेर यदि अरू सेक्टर चल्थ्यो भने अहिलेसम्म चलिसक्थे. 3000 आउँदा त चलेन, अब के 5000 चलिहाल्छ र चल्दैन. यो कुरा बुझ्नु पर्यो है साथीहरू. र यति नै मैले आफ्नो कुरा राखेँ, अरू अरू साथीहरूले आफ्नो कुरा राख्नु होला. धन्यवाद. दिपेन्द्र सर, जय सियाराम. मैले कुरा राख्दा हुन्छ? हजुर, हुन्छ सर, राख्नुहोस् न है. यो हाम्रो जुन लोन पास भएको कुराहरू पनि अस्ति भन्नुभएको थियो नि, अस्ति आउँछ भन्नुभएको थियो, अब यो आउने दिनहरूमा छिटै आउँदैछ कि कस्तो छ यसको सर हाम्रो फाइनेन्समा? लोन भएको पैसा चाहिँ आइसकेको छ सर, आइरहेछ, डेली आइरहेछ, होइन. र नआएको भए एनएफएस तपाईँको बढ्दा पनि बढ्दैन थियो होला, होइन. अनि तपाईँको अरू फाइनेन्सहरूमा पनि तपाईँले हेर्नु हो भने, मैले भने 2-3 दिनको डाटा तपाईँले हेर्नु हो भने 1-2 ब्रोकरबाट नै तपाईँको 2-3 अरबको बाइङ भएको छ. सो त्यो एनालाइसिस गर्नुहोस्, तपाईँले बुझ्नुहुन्छ है. धन्यवाद दाई. त्यो एनएफएसको रफ्तार चाहिँ बेजोडले नदिनु नजानु कारण चाहिँ त्यो 2250 सेलिङ खोज्नु भएको खोजे हो अब ठुलो मान्छेहरूले, होइन. हामीहरूले के हेरिरहेछौँ, जुन जो प्यानिक हुन्छन् तिनीहरू पहिला निस्कोस् नि, अनि मजबुत तरिकाले जसरी तपाईँ 1900 देखि 2000 त हामीले हेरिसक्यौँ, पुरै ड्राई भइसक्यो, होइन. सो अब जुन 1-2% लोभमा जसले बेच्छन् तिनीहरूले पहिला बेचोस्, होइन, तलाएर बेचोस्. अनि हाम्रो त टार्गेट भनेको कहाँ छ हामीलाई थाहा नै छ, होइन. सो त्यो टार्गेटलाई त हामी एचिभ गर्छौँ, होइन. सो जो फ्रस्ट्रेटेड छन्, जस जो हामीलाई टोपी लगाउन आएका छन्, तिनीहरूलाई पहिला निकाल्ने हो, अनि त्यसपछि हामी छिर्ने हो. हामीले किन उनीहरूलाई स्मुथ प्यासेज दिने, त्यो दिने कुरै भएन नि. गोर्खाको मैले भने नि, अहिले म अहिले ट्रेडिङमा छुइनँ गोर्खामा, तर गोर्खामा कहिले न कहिले आउन सकिन्छ, तर अहिले चाहिँ म छुइनँ है साथीहरू. नमस्कार. राख्दा हुन्छ क्या? दिपेन भाइलाई मैले एउटा कुरा भन्न चाहन्छु सर. भन्नुहोस् भन्नुहोस्, सरले सुनिहाल्नुहुन्छ, भनौँ न कि. त्यही त नि, हाम्रो दिपेन दाई अनि त्यसपछि हाम्रो यो क्लब हाउस, म चाहिँ विगत 1 वर्षदेखि त सुन्दै आइरहेको छु, मलाई अति मनपर्छ. मेरो भनाइ चाहिँ, मैले भनाइ मात्र राख्न लागेको सर है. मेरो कस्तो भन्दा, यो हाम्रो दिपेन दाई जस्तो मार्केटमा हौसला दिने, अनि त्यसपछि चाहिँ हामी फाइनेन्स लभरहरूलाई जसरी चाहिँ उहाँले चाहिँ सपोर्ट गर्नुभएको छ, दाईको बोलीबाट नै हामीले चाहिँ केही ज्ञान गुण लिँदै केही पैसाहरू पनि आर्जन गरेका छौँ, यसमा म अत्यन्तै खुसी छु. हाम्रो दिपेन दाई जस्तो मान्छेहरू मार्केटमा यो क्लब हाउसमा पनि 4-5 आइदिनु पर्यो के. दिपेन दाईको
विरोध गर्ने होइन कि दिपेन दाई जस्तो मान्छे पाँचजना आउने दाइले फाइनेन्स सम्हाल्नु भयो अर्कोले माइक्रो फाइनेन्स सम्हालोस् अर्कोले हाइड्रो सम्हालोस् अर्कोले ब्याङ्क सम्हालोस् त्यसरी आयो भने मार्केट डिगो रूपमा अगाडि पनि जान्छ अनि त्यसपछि पहिलाको बुलमा फँसेका साथीहरूले पनि आफ्नो चाहिँ घाटा चाहिँ होइन बिस्तार बिस्तार चाहिँ आफ्नो चाहिँ प्रफिटमा आउँछन् अथवा चाहिँ साममा आउँछन् निस्किन्छन् सबैलाई यसरी राम्रो तरिकाले चाहिँ हाम्रो दिपेन दाईले मोटिभेट गर्नुभएको छ मलाई जस्तो लाग्छ दिपेन दाई जस्तो पाँचजना मान्छे भयो भने हाम्रो सेयर मार्केटमा चाहिँ अनि बल्ल चाहिँ हामीले चाहिँ नयाँ बुल नयाँ चाहिँ हाई लेभल देख्न सक्छौँ जस्तो लाग्छ त्यो भएर आज चाहिँ मलाई एकदमै खुसी लाग्छ मैले यो क्लब हाउस पनि सुन्छु दाईहरूको विकीहरूको कुराहरू पनि सुन्छु एकदम रमाइलो पनि लाग्छ केही बोल्ने आँट भएको पनि थिएन तर आज म एकदम सानो लगानीकर्ता भइकन पनि यसरी क्लब हाउसमा आएर आफ्नो दुई चार शब्द राख्न पाएँ म एकदमै खुसी छु तपाईँले यसरी आँट दिनुहुन्छ सपोर्ट गर्नुहुन्छ करेक्सन आउँदा पनि यो बाई अपर्च्युनिटी हो भनेर चाहिँ यसरी चाहिँ हौसला दिनुहुन्छ यो एकदमै खुसी लाग्छ त्यही भएर यो जति पनि हाम्रो अहिले 1000-1200 यहाँ आउनुभएको छ अब 1500 अहिले मैले हालचालै मैले देखिरहन्छु यहाँ क्लब हाउस सुन्दा पनि लिसनरहरू कति छन् भन्ने कुरो पनि ख्याल गर्छु त्यो हिसाबले गर्दाखेरि चाहिँ मलाई अत्यन्तै खुसी लाग्छ दाईको यो चाहिँ सल्लाह सुझाव अनि त्यसपछि दाईको चाहिँ यो फाइनेन्स सेक्टरप्रतिको लगाव देखेर चाहिँ म एकदमै आभारी पनि छु मैले धेरै कमाउन नसके पनि मैले धेरै कुराहरू सिकेको छु जस्तो लाग्छ मलाई त्यो भएर आज चाहिँ मैले यो क्लब हाउसमा बोल्ने आँट गरेँ म पोखराबाट हो जे होस् एकदमै खुसी लाग्छ त्यो भएर मेरो यति नै आज मैले यी खुसीका कुराहरू यति व्यक्त गर्न खोजेको हो सम्पूर्ण दादाहरूमा चाहिँ मेरो चन्द्रकालीन नमस्कार पनि छ सर अनि म चाहिँ यहाँ अब अन्त्य गर्न चाहन्छु म दाजुहरूको कुरा सुन्न चाहन्छु सर ल धेरै धेरै बधाई अनि अर्कै साथीहरू हुन्छ भन्ने कुरा राखौँ न सर यो डबल जुन भन्नुभएको छ नि त्यो चाहिँ बेस चाहिँ अहिलेको प्राइसलाई मानेर डबल होला नि होइन सर फाइनेन्सको इन्डेक्स सरले 10,000 भन्नुभएको छ सबैको ए त्यो त नयाँ छिर्नेलाई पनि तोकेर आओस् भन्ने हिसाबले सोधेको छ हस् भर्खर त सुरु भएको छ नि सर यहाँबाट 2 गुणा होइन 3 गुणा 4 गुणा पनि हुन्छन् उनीहरूलाई होइन तर अलिकति धैर्य गर्नुपर्छ मैले जया जय सियाराम दाईको कुराहरू सुने होइन तर कुरा सुनिरहनु भन्दा पनि उहाँले के भन्न खोजेको हो त्यो थिमलाई अलिकति क्याच अप गरेर अलिकति बुझ्नु ठुलो कुरा हो उहाँले भन्नुभइरहेछ है इभन मार्केट 2000-3000 पुग्दा पनि होइन बढ्ने स्टक बढिरहेछ नबढ्ने स्टक इभन 7,000 पुग्दा पनि बढ्दैन है यो चाहिँ मेरो अनुभवै हो जस्तो तपाईँको म 1800 बुलमा मैले सस्तोमा किनिरहेको छु कुनै स्टक भने अरू स्टक डबल ट्रिपल भइसक्यो मेरो स्टक 50 रुपियाँभन्दा बढ्दै बढ्दैन मैले सोचिरहेको छु हे बाबा अब त मार्केट बढे पछाडि पक्कै नै बढ्छ यार अरू चाहिँ ट्रिपल हुँदा फेरि मेरो 50 रुपियाँ मात्रै बढिया छ भने किन नबढ्नु भने यति होल्डिङ गरेँ यति होल्ड गरेँ नि इभन मेरो स्टक घट्न थाल्यो इभन बुलै सकिएछ क्या सो म भन्छु साथीहरूलाई कुनै 2000-3000 मार्केट 1000 पोइन्टको चाहिँ राइज भयो नि यो राइजमा जुन चाहिँ स्टकले राम्रो पर्फर्म गरेछ नि फेरि पनि मार्केट अप हुँदा फेरि यही नै स्टकहरूले चाहिँ राम्रो पर्फर्म गर्छ नगर्ने स्टकहरूले गर्ला तर स्लो स्टडी तर एकदम न्यून है मिनिमल पर्फर्म गर्छ मेरो अनुभवमा यो कुराले मैले मन खायो म एउटै कुरामा स्टिक छु है अहिले 2000 लेभलबाट 3000 इन्डेक्स 1000 पोइन्टको राइज हुँदा फेरि जुन स्टकले राम्रो पर्फर्म गरे पनि गर्यो नि नगरेको स्टकले 7,000 पुग्दा पनि गर्दैन राम्रो पर्फर्म चाहिँ यो कुरा मैले मेरो आफ्नो अनुभवमा भोगेको कुरा हो साथीहरू यसलाई मान्नुहोस् नमान्नुहोस् तर मैले यही भोगिरहेको छु जब चाहिँ 1098 1800 चाहिँ टप लागेर 1098 अथवा 1100 नै भनौँ न 1100 मार्केट झऱ्यो अनि 1100 3200 पुग्यो होइन यो सबै टाइम फ्रेमको क्यालकुलेसन र मेरो अनुभव हिसाब गर्दाखेरि सस्तो सस्तो स्टकहरू मैले लिन्थेँ
होइन अरू स्टक त्रिपल भयो यार, यो त भर्खर 300 स्टक त भर्खर 340 पुगेछ, अब त बढ्छ यार भनेर लियो, अह बोल्न सकिन लागिसक्यो मेरो स्टक 50 रुपियाँभन्दा माथि समय गर्छ। तपाईँको कुरो के एक्ज्याक्ट राख्नु न यार, कति ल्याङ बढी भयो प्रश्न मात्रै राख्नु न, ल्याङ ल्याङ नगरिदिनु के सर। यो दिपेन्द्र सर कुन कुन स्टकमा हुनुहुन्छ भन्दै हुनुहुन्छ, होइन कुरा राख्नु दिनु न सर। सुशील सरको कुरा सुन्नुहुन्छ कि एउटा सानो कुरा राख्छु है साथीहरू, कोही साथीले बोल्दै हुनुहुन्छ भने होइन प्लिज त्यसरी अलिकति अपमान नगरिदिनुहोस् है। कोही पनि साथी यस्तो हुन्छ कि सम्पूर्ण मान्छेहरूको आफ्नो बोल्ने तरिका हुन्छ, आफ्नो हेर्ने तरिका हुन्छ, हरेक मान्छेको पर्सपेक्टिभ अर्कै हुन्छ होइन। सो ठिक छ, अलिक छोटो गरिदिनुहोस् नि दाई भनेर भन्न पायो, अलिकति छोटो गरिदिनुहोस् नि भाइ भनेर भन्न पायो होइन। यो अलिकति यो ल्याङ ल्याङहरू यो अलिकति हामीहरू एउटै परिवार हो, कोही कोही औँला सानो छ, कोही ठुलो छ होइन। सो हामीले यो यो कुरालाई अलिकति एकअर्काको प्रति बढी माया बढी रेस्पेक्ट हामीहरूले डेभलप गर्यो भने होइन यो लङ टर्म चल्छ कि, यो मात्र यो बुलको लागि होइन जीवनभरिको लागि कुरा गरिरहेको छु है साथीहरू। धन्यवाद दिपेन्द्र, नमस्कार। नमस्कार हजुर सर, यो हामीले जिएफसिएललाई पनि एनएफएस जस्तै रेन्जमा हेर्न सकिन्छ सर? होइन अहिले अहिले त तपाईँको फाइनेन्सहरू केही भएकै छैन, टोटल फाइनेन्सहरू अहिले पनि तपाईँले 700 समथिङमा पाउँदै हुनुहुन्छ, 1200 रुपियाँमा जिएफसिएल पाउँदै हुनुहुन्छ भने त्यो पक्कै पनि ठुलो ठाउँ छ, ठाउँ त छ होइन। तर यति कुरा भन्न सक्छु, एनएफएस बराबर चाहिँ कोही पनि पुग्न सक्दैन यो भुलमा होइन। तर हो अब तपाईँले भन्नुहुन्छ जिएफसिएल 2000 2500 3000 पुग्छ कि पुग्दैन भने त्यो चाहिँ पुग्न सक्छ है। हस् सर, धन्यवाद सर। दिपेन्द्र सर, यो भोलिको मार्केटमा के सेन्टिमेन्ट पोजिटिभ देखिएन, जुन चाहिँ लुज हुने बित्तिकै सबैले घुमाउने नै हो के, अब भोलिबाट हामीले अब सेन्टिमेन्ट त यस्तो छ कि हजुर, तपाईँकोलाई यहाँ हामीहरूले के सिकेका छौँ भने 2 रुपियाँ बढ्यो कि फालिदिउँ, यहाँ त साथीहरूको 2000 3000 पुग्यो मार्केट, फालेकै छैन, यति प्रफिट भयो कि अलिकति मार्केटमा करेक्सन आउने बित्तिकै वात वातै गयो होइन। र स्पेसली तपाईँले हेर्नुभयो भने बिहिबार तपाईँको कमर्सियल ब्याङ्क जान सुरु भयो सेक्टर चाहिँ होइन, अनि त्यो चाहिँ कन्टिन्युटी सबै ठाउँ पुग्यो होइन। अब के हुन्छ भोलि पर्सि होइन भने तपाईँको अलिकति एक्सटेन्डेड फर्म अफ करेक्सन हुनसक्छ, त्यसैले एग्रेसिभ भएर बाइङ नगरौँ होइन, तल तल बाइङ गरौँ। तर जति तपाईँको एक्सटेन्डेड भर्जन अफ तपाईँको करेक्सन आउँछ त्यति तपाईँको फाइनेन्स चाहिँ मजबुत भएर जान्छ भन्ने कुरा चाहिँ तपाईँको हाम्रो एनालाइसिसले देखाइरहेको छ अहिलेसम्मको है। थ्याङ्क यू नमस्ते दिपेन्द्र सर। दिपेन्द्र सर, मैले चाहिँ यो फाइनेन्समा जिएफसिएल एनएफएस र आइसिएफसीलाई चाहिँ लङ टर्ममा राखेको छु, अनि हजुरहरू यसमा हुनुहुन्छ कि हुँदैन भनेर, त्यही हो मलाई अरू सेक्टर त मतलब भएन फाइनेन्स मात्रै। कुन भन्नुभयो? जिएफसिएल एनएफएस र आइसिएफसी हजुर, त्यसलाई चाहिँ लङ तिनटै मसँग छ र तिनटै मेरो फेभरेट छ। ओ थ्याङ्क यू सो मच हजुर। हस् दिपेन्द्र सर, अहिले हजुर जिएफएलमा हुनुहुन्छ कि हुनुहुन्न? म छु हजुर, जिएफएलमा हुन्छु।
सर यो एमपीएफएल को थोरै कुरा राख्दिन न एमपीएफएल त्यसको राख्नु नै पर्दैन अंडर भ्यालुड छ अझै माथि जान्छ दाइ जय सियाराम जय सियाराम जय सियाराम दाइ मैले एउटा छोटो मेरो अनुरोध जस्तै है दाइ हुन त हामीले दुई चार दिन अगाडि हप्ता दिन अगाडि चाहिँ हामीलाई जुन नियामक निकायले अलिकति हामीलाई अलिक एउटा भनौँ न एउटा सूचनास्थ निकालेको थियो नि त अनि हामी चाहिँ अलिकति कोडिङमा चाहिँ छलफल गरिरहेका थियौँ अहिले चाहिँ ब्याक टु ब्याक फेरि हामी स्क्रिप्टकै नाम लिएर नै गइरहेको अवस्था सुनिरहेको छु होइन दाइ यो खास के भएको दाइ हामीले अलिकति अनुशासन भएर जाने भनेर हामीले बनाएको कुरा हामी आफै अलिकति विचलित भएको हो कि के होइन अब कुरा गर्दा पनि खासै केही फरक नपर्ने हो कि भनेर हामी अगाडि बढेको हो कि के हो दाइ मैले अलिकति कुरा बुझिनँ हजुर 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 मैले यस्तो छ म के विश्वास गर्छु भने यदि हामीले कुरा गर्ने हो भने हामीले क्लियर कुरा गर्न सक्छौँ तर बाइक सेलिङको कुरा गरे होइन नि हामीले सेक्टर वाइजको कुरा गरिरहेको छौँ भविष्यमा बुलले के हुन्छ हामी यो त भनिरहेको छौँ यो किन्नुहोस् यो बेच्नुहोस् कसैको आफ्नो प्रश्न छ यो के हुन्छ कसरी हुन्छ भने त्यसरी हामी कुरा गर्न मिल्छ कसैलाई कोडमा कुरा गर्नु मन लाग्छ उहाँले कोडमा कुरा गर्नुहोस् कसैलाई म चाहिँ अलिकति स्ट्रेट कुरा गर्न बढी मुटु चाहन्छु तपाईँहरूलाई थाहा छ होइन अब तर के हुन्छ भने तपाईँले कोडमा पनि कुरा गर्नुभयो भने कुरा त एउटै हुन्छ कोड सबैलाई थाहा छ यो कोड भनेको के हो भनेर थाहा छ भने त्यसले उल्टे विचलित भन्छन् के जो साथीहरू यो हामीतिर इन्क्लाइन छन् उनीहरू विचलित हुन्छन् होइन सो त्यसैले हामीले के गर्नुपर्छ भने हामीले बाइङ सेलिङ कुरा गर्ने होइन नि यो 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 स्क्रिप्टको के छ भविष्य यो त कुरा गर्न पाए नि कि पाउँदै पाएन भने त डिलिस्ट गरिदिनुहोस् हटाइदिनुहोस् मार्केट बन्द गर्नुहोस् यस्तो हो नि दिपेन्द्र सर जस्तो यो त मार्केट टाइम पनि होइन होइन यो छलफल हो मार्केट टाइममाकै यो किन्नु किन भन्न पनि मिलेन होइन नत्र अब होइन यो स्क्रिप्ट कस्तो छ सर भनेर भन्दाखेरि म यसमा लागेको छु ठिक छ भनेर भन्दा त कुनै नियम निकाय त्यसले त केही फरक पार्दैन नि पार्छ र यो त मार्केट टाइम लाइफ होइन अब यो त यसो छलफल एउटा आफ्नो रुम हो त्यसले त केही असर छलफल गरेका छौँ हामीले बाइङ सेलिङ बोलेकै छैनौँ हामीले हाम्रो कुरा गरिरहेछौँ कसै कुनै साथीभाइहरूलाई कन्फ्युजन छ भने उहाँहरूले क्लियर गर्दै हुनुहुन्छ भने के त्यसमा के फरक पर्यो ज्ञान गुणको कुरा त गर्न पाए नि कुनै पनि व्यक्तिले अब मलाई यो यसरी मन परेको छ सर के गरौँ भनेर भन्दा त पाइहाल्छ नि किन यो होइन म यसमा छु तपाईँको आफ्नो खुसीले कारोबार गर्नुहोस् भन्नुहुन्छ उहाँले यही किन्नुहोस् भन्नुभयो होइन उहाँले सोद्धाखेरि म यसमा छु तपाईँ विचार गर्नुहोस् भन्नुहुन्छ त्यो त हामीले बुझ्ने कुरा हो त्यतिले त केही फरक पर्दैन के अरू अरूले कतिमा लाइफ लिएर तपाईँको महिनाको 1000 रुपियाँ चार्ज लिएर 200, 300, 500 मान्छे बटुलेर ल यो बाई बाई गर्नुहोस् यो सेल सेल गर्नुहोस् भनेर चाहिँ पैसा कमाएर चाहिँ दुनियाँ गरेका छन् ट्रेड गरेर भन्दा पनि ग्रुप चलाएर पैसा कमाएका छन् करोडौँ त कमसेकम दिपेन्द्र दाइले त हामीलाई फ्रीमा ज्ञान दिनुभएको छ यसो गर्नुहोस् उसो गर्नुहोस् म यसमा छु भनेको त हो अरू के नै गरे हो र दाइ नमस्कार जय सियाराम सर एउटा कुरा छ मेरो यो यो विषयमा चाहिँ मैले युट्युबमा सर्च गरेँ अब यो स्टक मार्केटसँग सम्बन्धित लाइभ भनेर हामीले नि सर्च गर्यौँ भने स्टक मार्केट लाइभ वा लाइभ भिडियोज अफ स्टक मार्केट क्रिप्टो इन्टरनेसनल फरेक्स ट्रेडिङको भन्यो भने त्यहाँ थुप्रो लाइभहरू चलिरहेको हुँदो रहेछन् 24 घन्टा यदि हामीले लाइभमा गएर चाहिँ खोज्ने हो भने युट्युबमा पनि भनेपछि बहस गर्न नपाइने परामर्श गर्न नपाइने हाम्रो नेपालमा नि रहन्छ क्या अन्तर्क्रिया गर्न नपाइने भन्ने छैन मात्र के हो भने कोही मान्छेले एकदम उत्साहट गर्नु भएन भन्ने एउटा कुरा यो युनिभर्सल कुरा हो नेपाल मात्रै होइन विश्वभरि चल्छ यो उक्साउनु चाहिँ भएन है तर उक्साउनु पनि के हो भन्दाखेरि तपाईँले जबरजस्ती गर्नु भएन तर अब तपाईँले प्रेडिक्सन त गर्न पाउनु हुँदो रहेछ नि स्टक मार्केटमा जानिरहेछ नि यतिसम्म पुग्न सक्छ मेरो विचारमा टार्गेट त भन्न पाइँदो रहेछ तर मात्र तिमी यो किन है यही किन भनेर चाहिँ ठोकेर भन्न पाइएन र यही बेच अब किन राखिरहेछौ भनेर ठोकेर भन्न पाइएन परामर्श छलफल सबै गर्न पाइनेछ युट्युबमा नि हेर्न मिल्छ एउटा युनिभर्सल प्र्याक्टिस हो स्टक मार्केट नेपालको लागि नेपालले एउटा इन्भेन्सन गरेको होइन त्यसले गर्दाखेरि धेरै डराउनु पर्दैन ट्रेडिङ आवरमा चाहिँ अलिकति थोरै हामीले
यो भन्दा थोरै अलि स्ट्राटेजिक बनाउनु पर्छ जस्तो लाग्छ. जस्तै कोडिङहरूमा कुरा गर्न सकियो भने हामी फेरि फाइनेन्स आर्मीले केही कोडहरू युज गर्दा अन्यथा हुँदैन जस्तो लाग्छ. थ्याङ्क यू दाइ. नमस्कार. नमस्कार हजुर. अबको दिनमा चाहिँ नयाँ लगानीकर्ता तथा पुरानो लगानीकर्ता चाहिँ कसरी अघि बढ्दाखेरि चाहिँ ठिक देखिरहनु भएको छ दाइ? होइन, म फेरि भन्छु है, हामी सेकेन्डरी मार्केटमा पैसा कमाउनुको लागि आएका छौँ, विच इज क्यापिटल गेनको रूपमा है. क्यापिटल गेन हामीले गरेपछि हामी पहिला ट्याक्स दिन्छौँ, त्यसपछि हाम्रो खातामा पैसा आउँछ. भनेपछि जब तपाईँ रेसमा गएपछि, कुनै कार रेस छ भने त्यसमा छिरेपछि तपाईँले यो त भन्नुहुन्न कि सयको स्पिडमा नचला, ठोकिन सक्छ, एक्सिडेन्ट हुन सकिन्छ, मर्न सकिन्छ. रेसमा छिरेपछि त जित्ने हो. त्यस्तै सेयर मार्केटमा छिरेपछि त हामीले पैसा कमाउने हो, त्यसकै लागि आएको, घुमाउनु त कोही पनि नआएको होला होइन. भनेपछि यस्तो मार्केटमा हामीहरू सम्पूर्ण साथीहरूले आफ्नो स्ट्राटेजीहरू, मलाई यो मार्केटबाट के चाहियो र प्रिन्सिपल्सहरू म गर्छु त्यस्तो कि जुन प्रिन्सिपलहरू मलाई याद हुँदैन म लेखिहाल्छु कि मलाई यो कुरा फलो गर्नु छ है, म यो कुरा बिर्सिनुहुन्न है भनेर म जनरली लेखिहाल्नुहुन्छु. त्यही म भन्छु साथीहरूले, लेख्नुहोस् प्रिन्सिपल्सहरू कि के गर्दा राम्रो हुन्छ भनेर. सो यो कुराहरू हजुरहरूले गर्नुभयो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ. र नयाँ पुरानो भनेको केही हुन्न, लगानीकर्ता भनेको लगानीकर्ता होइन, पुरानाहरू पनि लगानीकर्ताहरूको नाम बेचेर दूषित भएका केही लगानीकर्ताहरू छन् र नयाँ भए तापनि अरू लगानीकर्ताहरूको लागि लडाइँ गर्ने लगानीकर्ताहरू छन्. र म यति कुरा स्पष्ट भन्न चाहन्छु, म योपल्ट धेरै युवाहरूसँग भेटेको छु जो आउने बुलमा तपाईँको मभन्दा राम्रो ट्रेडिङ गरेर पनि देखाउँछन् र मभन्दा राम्रो मार्केट चलाएर पनि देखाउँछन्. र त्यस्ता युवाहरूलाई म जहिले पनि सधैँ म उहाँहरूलाई प्रोत्साहनका साथमा के मद्दत गर्न सक्छु भने म एकदम उहाँहरूलाई वेलकम गर्न चाहन्छु र म हार्दा म भन्दा बढी खुसी कोही हुन्न. म चाहन्छु कि म हारौँ र केही व्यक्तिहरू मभन्दा राम्रो गरेर जाओस् यो मार्केटको लागि, यो मार्केटको दिगोपनको लागि. यो सबभन्दा राम्रो छ र थुप्रै यस्ता इन्टर्नहरू छन् हाम्रा अफिसमा जसले मभन्दा राम्रो गरिरहेछ. सो हेर्दा खुसी लाग्छ. धन्यवाद दिपेन्द्र सर. हजुर, अब यति पोजिटिभ हुन्छ मार्केट प्रति के हामीले अब भोलि यो साता चाहिँ हरियो देख्न पाउने हो? त म भन्न सक्दिनँ, तर यो पक्का हो आउने साता चाहिँ फाइनेन्स चाहिँ हरियो देख्नुहुन्छ र सलिड हरियो देख्नुहुन्छ, त्यति चाहिँ भन्न सकियो. अहिलेको मार्केटलाई करेक्सन हुन मिल्छ कि तै यो करेक्सन साथ अगाडि खत्रै तरिकाले बढ्छ भन्ने तरिकाले लिन सकिन्छ तै? जति करेक्सन जान्छ त्यति राम्रो हो मार्केटको लागि, किनभने मार्केट स्ट्रङ हुन्छ, तपाईँको डराका प्लेयरहरू भाग्छन्, फेरि तपाईँको दिगो प्लेयरहरू रहन्छ होइन. सो जति करेक्सन आउँछ त्यति राम्रो हो. यो साथीहरूले मलाई ब्याक च्यानलमा मेसेज, भोइस मेसेज पठाउनुहुन्छ, तर सायद के भएको छ भने यो क्लब हाउसको मेसेजहरू धेरै आएको हुनाले त्यो खुल्दै खुल्दैन मेरो कुरा बुझ्नुभयो. त्यसैले यदि तपाईँहरूलाई मेसेज पठाउनु छ भने बेस्ट प्लेटफर्म भनेको मेरो फेसबुक पेज नै हो है साथीहरू. यो म खोल्न कोसिस गर्छु, थुप्रै पल्ट कोसिस गरिसकेँ, त्यो खुल्दै खुल्दैन है. होइन, जेनरल टेक्स्ट छ भने त्यस्तो रिप्लाई गर्दिनँ, तर अब के गर्ने, साथीहरूले भन्छ स्क्रिप्टको नाम पनि नलेख, जेनरल कुरा पनि नलेख. अब त्यसैले गर्दा म अलिकति
भयो भने म यहाँ साथीहरूसँग यहाँ 12-13-14-15 जनासँग म गफ गरौँला नि, किन म एकजनासँग 1-to-1 गफ गर्ने र मेरो अफिसमा पनि त्यही स्क्रिप्ट मात्र सोध्न आउनुहुन्छ भने तिनीहरूलाई के म भन्छु भने मैले क्लब हाउसमा बोलेको कुरा र यहाँ बोलेको कुरामा कुनै फरक हुन्न होइन. सो कुरा मेरो एउटै हुन्छ, यदि फरक भएको भए त साथीहरूले यति विश्वास पनि गर्नुहुन्नथ्यो होइन. सो त्यो कुरा हो. यदि त्यहाँ तपाईँको केही विशेष कुराहरू छन् भने तपाईँको मेरो फेसबुक पेजमा फेरि मेरो दिपेन्द्र अग्रवाल पेज हान्नुभयो भने आउँछ है. फेरि तपाईँको दिपेन्द्र अग्रवालको त्यो त्यसमा आइडीमा गइदिनुहुन्छ, त्यहाँ दिनभरिमा सधैँ एभ्रिडे 400-500 फ्रेन्ड रिक्वेस्ट आउँछ. अब ठाउँ नै छैन, कसरी एड गर्नु त्यो? बरु पेजबाट कनेक्ट भएर त कुरा त गर्न पाइन्छ नि. र फेसबुक पेजमा जानुभयो भने डाइरेक्ट देखाउँछ, तर फेसबुक फेसबुकमा मात्र मेरो आइडीमा जानुभयो भने त्यो स्प्याममा गइदिन्छ कि तपाईँ मेरो साथी हुनुहुन्न भने. सो हेर्न पाइँदैन है. सो यो कुरा याद गर्नु होला. नमस्कार हजुर दाजु, यो पिएफएलको बारेमा यसो केही कुरा राखिदिनु न है. थ्याङ्क यू. पिएफएलमा मैले भनिसकेँ त, म अहिले अगाडि बढिसकेको छु, पिएफएलमा ट्रेडिङको लागि छुइनँ आफ्नो. बाँकी त्यो पनि फाइनेन्स छ भने सबै फाइनेन्स 1000 पुग्दा त्यो पनि 1000 पुग्छ. सर हामी बिएफसीमा छौँ. म चाहिँ छुइनँ सर. दिपेन्द्र दाइ पिआरओएफएलमा हुनुहुन्छ कि हुनुहुन्न, र यो कस्तो हुन्छ एकचोटि भनिदिनु यसको बारेमा. पिआरओएफएलमा बिचमा छिरेको थियो, अहिले चाहिँ त्यस्तो एग्रेसिभ त छुइनँ म. एभरेजिङ गर्दा हुन्छ हजुर. एसएफसिएल ठिक छ. दाइ गुफलबाट चाहिँ अहिले हुनुहुन्छ हुनुहुन्न एक्टिभ? एफसीएल गुफलमा ट्रेडिङमा छुइनँ हजुर. दिपेन्द्र सर मेरो दुईटा क्वेसन राख्नु चाहे. एउटा हामीले चाहिँ जिएफसिएल र एनएफएस पछाडि चाहिँ कुन चाहिँ फाइनेन्सलाई चाहिँ 1000 माथि देख्न सकिन्छ होला छिट्टै? तपाईँलाई मनमा लागेको केही छ भने भनिदिनुहोस् न भन्ने एउटा रिक्वेस्ट गर्नु चाहे. अनि अर्को चाहिँ अब हिजो चाहिँ मार्केट ठुलो अङ्कले घटा भएर भोलि चाहिँ फर्स्ट आवरमा केही करेक्सन देख्न सकिहोला. अब होल डे त ओभरअल करेक्सन हुन्छ कि बाउन्स हुन्छ अब हेर्न बाँकी छ. अब फाइनेन्सलाई चाहिँ यो करेक्सनमा चाहिँ केही किता थप्न चाहेको मान्छेहरूलाई चाहिँ अझै केही वेट गरेर अझै सस्तोमा पाउला जस्तो लाग्छ कि भोलि फर्स्ट आवरतिरको करेक्सनमा अझै थप्दा होला? के लाग्छ हजुरलाई मनमा लागेको भनिदिनुहोस् न प्लिज. राजुजी 1000 कुन पहिला पुग्छ भनेर म भन्न चाहिन्न. म त्यतातिर क्वेसनको जवाफ दिन चाहिँ. दोस्रो, तपाईँको मार्केटमा करेक्सन मलाई लाग्छ अलिकति प्रोलङ्ड हुन्छ. भोलि पनि करेक्सन चल्छ, तर फाइनेन्स त्योभन्दा बढी मजबुतीले फाइनेन्स चाहिँ फर्किन्छ. फाइनेन्स चाहिँ हरियो पनि होइन, तपाईँको राम्रै ठुलै डिजिटमा हरियो हुन्छ भन्ने म देख्दैछु. र यदि भोलि तपाईँले मौका पाउनुभयो भने फर्स्ट आवरमा फाइनेन्स किन्ने सस्तोमा भने त्यो मौका चाहिँ छुटाउनुहुन्न जस्तो लाग्छ है. म चाहिँ त्यसरी नै हेर्छु आफ्नो स्ट्राटेजी. ओके सर, थ्याङ्क यू सो मच सर. सर यो मञ्जुश्री नबढ्नुको कारण चाहिँ के होला? त्यसमा कुशल खेलाडी हुनुहुन्न त्यसैले होला. दाइ म एउटा कुरा जोडेँ ल. म अघि एकजना सरले भन्दै हुन्थ्यो नि दाइ, के अरे कुन चाहिँ पहिला जुन हाम्रो नीलकमल र एउटा गोदावरी पछाडि चाहिँ कुन चाहिँ पहिला छिटो 1K+ पुग्छ भन्नुभएको कुरामा चाहिँ मैले दाइलाई जहाँसम्म सुनिरहेको छु, दाइले 3-4 दिन अगाडि भन्नुभएको कुराहरू सायद धेरैजनालाई याद पनि हुनसक्छ. मैले चाहिँ के फिल गराएको छु भने दाइले भन्नुभएको कुरा 10-15 दिनभित्रमा चाहिँ हामी लगभग सबै फुलबारीहरू 1K+ पुग्छ भन्नुभएको थियो. सायद दाइलाई पनि यो कुरा याद छ होला. मैले सम्झना मात्रै चाहेँ दाइ, त्यो कुरा चाहिँ मैले सोचिरहेको छु, मतलब मनन गरिरहेको छु. मैले उहाँ साथीलाई चाहिँ त्यो जवाफ दिन चाहेँ दाइ. म सही छु कि छैन दाइ?
सही हुनुहुन्छ, मैले 15 वर्किङ डेजमा भन्नाले छुट्टी कटाएर 15 दिनमा पुग्न सक्छ भन्ने कुरा भनेको छु होइन, र दुई तिन दिन भइ पनि सक्यो, त्यसमा ट्रेडिङ भइ पनि सक्यो, दस बाह्र दिन 13 दिन बाँकी छ, सो हजार वरिपरि सबै हुन्छ। हजुर, त्यो भनेपछि दाइले यो भनिसके पछाडि अब सायद उहाँलाई चाहिँ कुन पुग्छ भन्ने कुराको एन्सर नै चाहिएन होला जस्तो लाग्यो दाइ, त्यही भएर मैले रिमाइन्डर मात्रै गराएको हो दाइ। हो, पक्कै पनि। हस्, थ्याङ्क यू दाइ, धन्यवाद। हामीलाई लक्षित गरेर नि केही कानुनहरू बनाउन लागिरहेको छ भन्ने मैले सुनेको थिएँ, अर्थ सरकारले के भनिरहेको थियो, त्यसले हामीलाई केही असर पार्छ कि पार्दैन भविष्यमा? बनाउनु पर्छ, कानुन त बनाउनु पर्छ, तर कानुन भनेको फर द बेटरमेन्ट अफ द पब्लिक हुनुपर्छ, तपाईँको जनताको भलाइको लागि होइन, सम्पूर्णको हकितको सुरक्षाको लागि बन्नुपर्छ। कुनै व्यक्तिलाई हेरेर कानुन बन्नु भनेको त गलतै हो मलाई लाग्छ, तर त्यस्तो केही पनि होइन मेरो, म तपाईँलाई भन्छु, जुन यस्ता हल्लाहरू फिजाइरहेको छ नि, त्यो भनेको तिनीहरू भनेको मार्केटलाई झार्न खोजिरहेछ, मार्केटलाई कमजोर बनाएर सस्तोमा किन्न खोज्ने दाउमा रका केही एन्टी सोसियल एलिमेन्ट्सहरू हुन्। म कङ्ग्रेस र एमाले होइन दुवै पार्टीका साथीहरूसँग नजिक छु, उहाँहरूसँग कुरा हुन्छ, मेरो तर्क वितर्क हुन्छ, र उहाँहरू एकदम पोजिटिभ हुन्छ, जुन काम हामीले गर्दैछौँ त्यो काम सेभोनले गर्नुपर्छ भन्ने उहाँहरूको पनि धारणा छ। र फेरि म भन्छु होइन, यो जुन हल्ला फिजाइएका छन् त्यो सम्पूर्ण हल्लाहरू गलत छन्, निराधार छन् है। हजुर, राख्दै गर्नुहोस् नि। हजुर, नमस्कार। हजुर दिपेन्द्र, यो सिएफसिएलमा चाहिँ हिजो एकदमै धेरै सेल आयो, अनि अब झन्डै नेगेटिभ सर्किट जस्तै हान्न लागेको थियो, 7% रोकियो, त्यो हजुर हुनुहुन्छ कि नै सर त्यसमा? छु हजुर, म छु। गर्दाखेरि त उल्टै अपर्च्युनिटी लिनुपर्छ कि, त्यो बाइङ गर्ने अपर्च्युनिटी बुझेर लिनुपर्छ है। ल हजुर भन्नुहोस् त। यो लगभग यो फाइनेन्स भोलाटाइल भएको एकचोटि अमरेस बोलेदेखि होइन, त्यसपछिको यो नेक्स्ट यो भोलाटाइल भएको फाइनेन्सहरू, यो फाइनेन्स भोलाटाइल यस्तो अहिले आजकल धेरै देख्न थालेछ कि, यो यसलाई कसरी लिने हामीले? यो भोलाटाइलको चाहिँ खास गरी हुनुपर्ने यस्तो पहिला नभएको थियो, प्राइस माथि बढ्दै गएपछि यो भोलाटाइल हुँदै गएको। मन्त्रीजी यस्तो भएको छ कि, तपाईँको सम्पूर्ण फाइनेन्समा प्रफिट छ, हरेक फाइनेन्स हरेक व्यक्तिको पर्चेज, अब कसैले बिहिबार नै टपमा किनेको छ भने त म भन्दिनँ होइन, नत्र यदि कोही फाइनेन्समा लागिरहेको छ भने सम्पूर्ण जो एक महिना अगाडिदेखि पनि लागेको छ, पहिलादेखि त कुरै छोड्नुहोस्, कोही अगाडिदेखि पनि लागेको छ भने फाइनेन्समा उसले पैसा छापेको छ राइट, भनेपछि त्यहाँ पैसा छापिएपछि प्रफिट बुक गर्ने पनि एउटा मेन्टालिटी हुन्छ, जसले गर्दा भोलाटाइल हुन्छ स्क्रिप्ट। भोलाटाइल हुनु भनेको भोलाटिलिटी पछि के हुन्छ भने स्टेबिलिटी आउँछ, स्टेबिलिटी आउँछ र त्यसपछि माथि जाने क्रम अझै तीव्र हुन्छ। सो भोलाटाइल हुनु भनेको राम्रो हो, र भोलाटाइल हुँदा तल यदि पाइरहेछ भने जो मान्छेको रेल छुटिसक्यो तिनीहरूको लागि मौका हो, यति हो, सिम्पल होइन। थ्याङ्क यू।